हामी भद्रपुर नगरपालिका अन्तर्गत 7 नम्बर वडाको वीरेन्द्र मावि मतदान केन्द्रमा छौँ। यहाँ चाहिँ 5 वटा मतदान केन्द्र रहेका छन् भने यहाँ पुरुष मतदाताको सङ्ख्या 2520 छ भने महिला मतदाताको सङ्ख्या 2624 रहेको छ। जम्मा 5154 मतदाता रहेको यस केन्द्रमा मतदाताहरूको उल्लेखनीय सहभागिता रहेको छ। तर अब हामीले एउटा भन्नुपर्ने कुरा के छ भने सञ्चारलाई यस केन्द्रभित्र निषेध गरिएको छ। किनभने सञ्चारकर्मीहरूलाई चाहिँ यहाँ आउन अथवा यहाँ मतदान केन्द्रमा पस्नका लागि चाहिँ बन्देज गरेको अवस्था छ। सञ्चारकर्मीहरूले आउनको लागि पास लिएर आउनुपर्ने भनिएको छ। अब हामीलाई अहिलेसम्म थाहा छैन कि यो भद्रपुरका अन्य केन्द्रहरू पनि हामी गयौँ, त्यहाँ काहीँ पनि पास मागिएको अथवा सञ्चारकर्मीलाई निषेध गरेको अवस्था छैन भने यहाँ चाहिँ त्यो देखियो। अब हामीले मुख्य निर्वाचन अधिकृतको का प्रवक्तालाई सोद्धाखेरि उहाँले भन्नुभएको छ मतदान स्थलमा मतदान केन्द्रमा सञ्चारकर्मीलाई कुनै रोकथोक गरिएको छैन, मात्रै मतदान गर्ने ठाउँमा चाहिँ मतदाताले भोट हालेको ठाउँ नदेखिने अवस्थासम्म गरेर चाहिँ जान पाउने भनिएको छ। तर अब सञ्चारकर्मीलाई यो केन्द्रभित्र चाहिँ प्रवेश दिइरहेको अवस्था छैन। यहाँ के सञ्चारकर्मीलाई भित्र आउनको लागि के कुनै पास केही व्यवस्था भन्नुभएको छ के भनेको छ? तपाईँहरूलाई पास चाहिन्छ, पास बिना छिर्न नदिनु भनेको छ है। पास पनि हजुर बकैता सिडिओ कार्यालयबाट पास चाहिएको छ भन्ने आदेश भएको छ, त्यही भएर पास देखाउनु हो भनेको पत्रकार छिर्नको लागि पास भनेको कि सवारी साधन छिराउनको लागि चाहिँ होइन। यहाँ पास बिना नछिर्नु हामीलाई त्यही आदेश भएको छ, हामीले आदेशको पालना गर्ने हो। तपाईँले सम्बन्धित निकायमा यो खबर गर्दा भइगयो त, हामीलाई त्यो सरकारै भएन, हामीलाई त जे आदेश छ त्यही अनुसारले काम गर्ने, बुझ्नु? भनेको पास नभई नदिनु भन्नुभएको छ। अब सक्यो बोल्ने यति भन्ने जस्तो बुझ्नु भयो नि तपाईँहरूले। अब आदेश अनुसार हामीले गर्ने हो। हामीले पनि तपाईँको बेला रिपोर्ट गरिदिएको हो, तर हुँदैन भनेपछि तपाईँलाई यहीँ रोकेर राखेको छौँ, त्यति मात्रै हो। हस्, धन्यवाद। अब हामीले यहीँ सुरक्षामा बस्नुभएको सुरक्षा चाहिँ हामीले अब ग्राउन्डसम्म चाहिँ जाने अनुमति भन्नुभएको छ, त्यही हिसाबमा अब हामी भित्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ उत्साहजनक मतदाताहरूको सहभागिता देखिन्छ। यो सदरमुकाम, त्यसमा पनि यहाँ चाहिँ सचेत नागरिक भएको मतदान केन्द्र पनि भनेर चिनिन्छ। नमस्कार। अब यसै गरी हामी केही मतदाताहरूलाई, हजुर मतदान गर्न आउनुभयो, के छ आजको तपाईँको उत्साह? उत्साह त अब सर एकदम खुसी नै लागेको छ आफूले चुनेको उम्मेदवारलाई भोट दिन पाउँदाखेरि, होइन? हजुर, भोट हालिसक्नु? हालेको छुइनँ, अब लाइन हाल्ने भनेपछि यो तपाईँलाई खुसी नै लागेको छ? खुसी नै छ सर। यो निर्वाचनले केही परिवर्तन ल्याउँछ जस्तो लागेको छ? अब नयाँ अनुहारहरू छ, हेरौँ, आशा छ। हजुर, हस्, धन्यवाद। नमस्कार आमा, भोट हालिसक्नु भएको? के छ तपाईँलाई भोट हाल्दाखेरि कुनै त्यस्तो समस्या? केही छैन, केही छैन, केही समस्या आएन? आएन। सजिलै तरिकाले दिन पाउनुभयो? हस्, धन्यवाद। नमस्कार हजुर, भोट हालिसक्नु भयो? भोट हालियो। के छ अहिले उत्साह तपाईँको? उत्साह भन्नाले अब यसको भने जित्न थाहा भएको छैन। अब आफ्नो खुसी अनुसार अथवा आफ्नो इच्छा अनुसार पुरा भएको छ कि छैन? इच्छा अनुसार पुरा भएको छ। इच्छा अनुसार त्यस्तो असुविधा केही पनि छैन, राम्रो छ, लाइनबद्धसँगले भइरहेको छ, राम्रोसँग छ। जे होस्, मान्छेको उत्साहजनक उपस्थिति छ, राम्रो छ। धन्यवाद। यहाँ हामी स्वागत गर्न चाहन्छौँ नयाँ सन्दर्भमा, हजुर अध्यक्षको उम्मेदवार हुनुहुन्छ। धन्यवाद, धन्यवाद। नयाँ सञ्चार म अभिषेक ढुङ्गाना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट वार्ड नम्बर 7 मा अध्यक्षको उम्मेदवार। अब मतदान गर्ने क्रममा यहाँ वीरेन्द्र माविमा एउटा मतदान केन्द्र, यहाँ अर्को सरस्वती प्रावि आधारभूत भन्ने तपाईँको बख्तुबारीदेखि उता दुईतिर राम्रो भइरहेछ। अब अरू जनसहभागिताको अवस्था भर्खरै 10 बजेसम्म लिए अनुसार यहाँनिर 5144 मत हो। अहिलेसम्म 900 प्लस खसेको छ 5वटा बुथमा गरेर। भनेपछि सहभागिता उल्लेखनीय छ। सहभागिता अहिलेसम्मको हेर्दाखेरि उल्लेखनीय छ। तपाईँलाई जनताले विश्वास गर्छन्? मलाई एकदम विश्वास गर्छन्। भएमध्येको उम्मेदवारमा सबैभन्दा सक्षम सबल छु। भ्रष्टाचार गरेर खान्न भनेर कागजमा लेखेर मन्दिरमा पसेर आएको छु। यो वार्डलाई कसरी विकास गर्नुपर्छ भन्ने स्पष्ट खाँका छ। मसँग भिजन, दृष्टिकोण र आत्मविश्वास छ। इमान्दार छु भन्ने कुरा जनताले प्रमाणित गरिदिन्छन् भन्ने विश्वास छ। यसपालि परिवर्तन हुन्छ? परिवर्तन सम्भव छ। हाम्रै पालामा बारम्बार हेऱ्यौँ अन्य पार्टीहरूलाई, 30-32 वर्ष अन्य ठुला पार्टीहरूले अवसर पाउनु भएको हो।
हामी सानो हुँदादेखि अवसर दिइरहेको, हामी बुढो हुन आँटिसक्यौँ, अर्को जेनेरेसन आइसक्यो, यो मुलुकले परिवर्तन पाएन। अब हामी परिवर्तन सम्भव यही पालामा गरेर देखाउँछौँ। हामीलाई 5, 10, 15, 20 भन्दैन, यही 5 वर्ष मात्रै जनताले विश्वास गरे भनेदेखि अरू वर्षहरू उनीहरूले अरू कसैलाई खोज्दैनन्। हामी मात्रै एक विकल्पको रूपमा मुलुकको हितको लागि रहन्छौँ। धन्यवाद यहाँलाई। हस्, धन्यवाद। स्वागत गर्न चाहन्छौँ हामी नयाँ सन्दर्भ टिमबाट। के छ यहाँको अहिलेको मतको झर्ने अवस्था अथवा त सहभागिताको अवस्था? यहाँको झर्ने अवस्था भनेको अहिले 60-70% झर्ला जस्तो छ मौसमको वातावरणले गर्दा। त्यसले गर्दाखेरि अहिलेको अवस्था यस्तै छ। विगत र अहिले के अन्तर पाउनु? विगतमा भन्दा अहिले राम्रैसँग मान्छे आइरहेका छन्। तपाईँले भोट हालिसक्नु? छैन हालेको, म भरे अन्तिममा अब यहाँ बुढापाका सबैलाई हालिसकेपछि अनि हाल्ने विचार गरेको छु। हस्, धन्यवाद। अब तपाईँ पनि मतदानका लागि आउनुभएको छ, के छ यहाँको अवस्था? होइन, ठिक छ, राम्रो छ। मतदान एकदम उत्साहजनक रूपमा भइरहेको छ। विगत र अहिलेमा के अन्तर पाउनुभयो? होइन, मतदान राम्रै भएको छ। योभन्दा अगाडि पनि चाहिँ मतदान राम्रै भएको थियो, अहिले पनि त्यस्तै नै छ, ठिकै छ। जनसहभागिता उल्लेखनीय छ? उल्लेखनीय नै छ। अहिले के परिवर्तन हुन्छ यहाँ केही? मतदानको कुरा हो, गोप्य मतदानको कुरा हो, ठ्याक्क त भन्न सकिँदैन। तर समग्र माहौल हेर्दाखेरि, बाहिर सरस्वती माहौल हेर्दाखेरि गठबन्धनको पक्षमा चाहिँ राम्रै मत झर्दै गरेको हो कि जस्तो आभास मिलेको छ। धन्यवाद। नमस्कार, यहाँ मतदान गरेर निस्किसक्नु भयो हो, यहाँ मतदानको तयारीमा हो, केही आफ्ना कुराहरू के छ? मत हालिसक्नु भयो? मत हालेको छैन, हामी मत हाल्ने पर्खाइमा बसेका छौँ। भनेपछि तपाईँ आफै पनि उम्मेदवार हो कि? म उम्मेदवार होइन, हामी चाहिँ स्वयंसेवक खटिएको। के छ अहिलेको अवस्था, यो मतदानको अवस्था के देख्छ? अहिलेसम्म त राम्रै छ, सबै एकदम सभ्य तरिकाले नै भएको छ। अलिकति भनेको यो अब सुरुमा चाहिँ यो मतदान गर्ने ठाउँमा यो क्रम सङ्ख्या नम्बर लेखेको थियो, त्यसमा चाहिँ मिस्टेक भएछ। अनि पछिबाट चाहिँ कदेखि खसम्म अथवा ग्यासम्म अदेखि भने चाहिँ पछि मात्र भएर अलिक सहज भयो। पछि सुरुमा चाहिँ हाम्रो अलिक गाह्रो भएको थियो, अलिक सजिलो छ, ठिक छ। महिला वृद्धहरूको लागि केही त्यस्तो समस्या? अहिले समस्या छैन। वृद्धहरूलाई पनि हामी लगेर राखेर बसाएर उहाँहरूलाई सजिलो तरिकाले भोट दिन लगाइराखेका छौँ, दिनुभएको छ। एकदम राम्रो छ, सजिलो छ। हाम्रो चन्द्रगढी वीरेन्द्र माविको केन्द्रमा चाहिँ एकदम राम्रो छ। हस्, धन्यवाद। अहिले हामी यहाँ हेर्दैछौँ मतदानमा निकै लामो लाइन देखिरहेको छ। यतिखेर चाहिँ आज अब प्रकृतिले पनि साथ दिएको भन्नुपर्छ, पानी पनि आएको छैन, घाम पनि लागेको छैन। त्यसकारण मतदाताहरूलाई चाहिँ मतदान गर्न सुरक्षित अथवा सहज रहेको हामी यसै अनुमान गर्न सक्छौँ। बुढा वृद्ध अशक्तहरू पनि आएर बसिरहनु भएको अथवा लाइन लागेर भोट हालेर निस्किँदै गर्नुभएको अवस्था छ। एकजना बुवा यहाँ बस्दै गरेको देखिन्छ। बुवा, तपाईँले भोट हालिसक्नुभयो? कान सुन्दैन। भोट दिलो? भोट दिलो? भोट दिनु। के त्यस्तो अप्ठ्यारो केही भयो? कुनै अप्ठ्यारो होल नै? राम्रो हो। हस्, धन्यवाद। हजुर, हामी अब यहाँ मतदान स्थलमा वीरेन्द्र माविको मतदान स्थलमा छौँ। यहाँ हामी मतदातासँग केही कुरा गर्छौँ। हजुर नमस्कार। हजुर नमस्कार। मतदान गर्न हजुर आउनुभयो? हजुर। के छ उत्साह यसमा? उत्साह यो अब राज्यले एउटा बनाएको नियम हो, राम्रो छ। अब गर्नुपर्छ, ठिक छ। अब आफ्नो अब अलिक काम गर्ने उम्मेदवारलाई चाहिँ भोट दिउँ भन्ने। विगत र अहिले के अन्तर पाउनुभयो निर्वाचनमा? विगत र अहिले भनेको अलिकति केही सक्षम छन् अहिलेको जनताहरू। पहिला पुस्ताभन्दा अहिलेको पुस्ता अलिक सक्षम हो? अलि सक्षम हो र आफूले चाहिँ निर्णय गरेर सक्ने छन् भन्ने कुरो लाग्छ मलाई चाहिँ। भनेपछि तपाईँले यसपालि छानेर भोट हाल्ने हुनुभयो? हजुर, छानेर भोट हाल्ने। हस्, धन्यवाद। हामी वीरेन्द्र माविको मतदान केन्द्रमा छौँ। हाम्रा उद्योग सङ्घका पूर्व के अरे झापाका अध्यक्ष, अहिले प्रदेश को पनि नेतृत्व गरिसक्नुभएका टेकराज ढकालसँग हामी केही कुरा गर्न लागिरहेका छौँ। अहिलेको निर्वाचनको माहौल के छ? अहिले अब मान्छेमा यो निर्वाचनको माहौल एकदम राम्रो साथले छ। सबैले मत दिएर चाहिँ आफ्नो क्षेत्रको उम्मेदवार चयन गर्न सबैजना एकदम उत्साहजनक हिसाबमा आएर चाहिँ उहाँहरू भोट दिँदै हुनुहुन्छ। अहिले जुन चाहिँ वेदरले पनि साथ दिएको कारणले गर्दाखेरि यो क्षेत्रमा राम्रो चहलपहल र मतदान दिन आउनेहरूको चाहिँ राम्रो उपस्थित भएको छ र उत्साहजनकमा भोट हालिरहेको मैले फिल गरेको छु। विगत र अहिलेमा के अन्तर त्यस्तो?
विगतमा र अहिलेमा पनि खास अब स्थानीय निकाय भएकाले गर्दाखेरि हिजोको भन्दा पनि अहिले मतदान दिने सङ्ख्या चाहिँ बढेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामीले आफ्नो टोल र क्षेत्रको उम्मेदवारलाई जिताउन भने हामीले भोलि त्यो सुविधाहरू पाउन गाह्रो हुँदो रहेछ भन्ने र सबैजना आएर चाहिँ भोट हाल्न आफ्नो मान्छेलाई भोट हाल्नको लागि एकदम आएर चाहिँ भोट हालेको महसुस गरेको छु। तपाईँलाई त्यस्तो अहिले कुनै अप्ठ्यारो केही त परेको छैन? छैन, अहिले कुनै अप्ठ्यारो परेन। लाइनमा पनि मैले भोट हालेर आएँ होइन। राम्रो हिसाबमा सबैजनाले पिसफुल्ली हिसाबमा यो बुथमा चाहिँ देखिएछ र सबै बुथमा बुझेअनुसारले राम्रो हिसाबमा अहिले भोटको काउन्ट भइरहेको छ। हस्, धन्यवाद सर। ल, थ्याङ्क यू। हामीसँग उपमेयरको प्रत्याशी कौशल्य अधिकारी हुनुहुन्छ, उहाँसँग पनि हामी केही सोध्दैछौँ। के छ अहिलेको माहौल तपाईँको? नमस्कार, म कौशल्य अधिकारी, भद्रपुर नगरपालिका नेकपा एमालेको उपमेयरको उम्मेदवार। मेरो घर चाहिँ भद्रपुर 1 पृथ्वीनगरमा पर्छ। अहिलेको स्थिति हेर्दा सरसर्ती हेर्दाखेरि राम्रै छ। सबैतिरको केन्द्रमा बुथहरूमा 10% मत खसिसकेको छ। जस्तै तपाईँले विगतमा पनि तपाईँ जनप्रतिनिधि हो, अहिले पनि अलि माथिल्लो तहमा आउनुभएको छ। विगत र अहिले तपाईँको चुनावको दौरानमा केही समस्या त्यस्तो केही अन्तर केही पाउनु भने? अब विगतमा एउटा वार्डमा मात्रै सीमित थिएँ। अब कार्यपालिका सदस्य भएर काम गर्दाखेरि 10वटै वार्डमा गरे तापनि अब त्यो क्षेत्र र अहिले चुनावी दौरानमा 10वटै वार्डमा 10वटा वार्डका गाउँ टोलमा हिँड्दा त अलिकति अप्ठ्यारा समस्याहरू त हुन्छन् नै भौगोलिक रूपमा, तर त्यस्तो सारा अप्ठ्यारा देखिने गरेको केही पनि रहेन। तपाईँको एजेन्डा अनुमोदन हुन्छ त? म त हुन्छ भन्ने पक्षमा छु होइन। अनुमोदन हुन्छ, गर्न सकिन्छ, मतदाताले गर्नुहुन्छ, पूर्ण विश्वास छ। अब सेवा प्रवाहमा तपाईँको नयाँपन के छ? सबैभन्दा त सरल, सुलभ होइन, सजिलो तरिकाले सेवा दिनेछौँ। अनि विकास निर्माणमा विशेष ध्यान दिने, शिक्षा, स्वास्थ्य अनि रोजगारीका कुराहरूलाई अगाडि बढाउने, अनि महिलाका विषयमा महिला सचेतना होइन, महिला हिंसा अनि महिलालाई गरिने विभेद, ती विषयमा विशेष ध्यान दिएर अगाडि। हस्, धन्यवाद। धन्यवाद। हामी भद्रपुरको वीरेन्द्र माविको मतदान केन्द्रमा छौँ। यहाँ हामी वडाध्यक्षका उम्मेदवार पुष्पराज पौडेलसँग केही कुरा गर्न आउँछौँ। दाइलाई स्वागत छ। हस्, धन्यवाद। तपाईँको अहिलेको यो मतदानको अवस्थाको बारेमा केही बताइदिनुहुन्छ? मतदान अहिले बिहानको पानी परे पनि शान्त मौसम छ। मान्छेहरू आफ्नो किसिमले घरको अवस्था हेरी आइराख्नु भएको छ। आफ्नो सोचअनुसार मतदान गरिराख्नु भएको छ। ठिकै छ, राम्रै छ, मतदान भइरहेछ। तपाईँको एजेन्डा के अनुमोदन हुने नहुने अवस्था के छ? मलाई विश्वास छ जसरी भोट माग्ने क्रममा गरियो र अघिल्लो 5 वर्ष वडा सदस्य भएर बिताइयो, त्यो हिसाबले म सकारात्मक छु, अनुमोदन हुन्छ जस्तो लाग्छ। विगत र अहिले के अन्तर पाउनु छ? निर्वाचनमा अघिल्लो पटक तपाईँ विजयी हो, अब यो पटक के अन्तर पाउनु भएको छ? अन्तर धेरै छ। त्यो अघिल्लो निर्वाचन भनेको लगभग 16-17 वर्ष जनप्रतिनिधिविहीन भएको अवस्थामा थियो, एक किसिमको माहौल थियो। अहिले मान्छेहरूले त्यो रिक्त ठाउँलाई 5 वर्षको अनुभूति गरे। मान्छेको चाहना सेवा प्रवाहको र विकास निर्माणको दुवै किसिमकोले हेर्दाखेरि अहिले धेरै बढेको पाइएको छ। हामी घर दैलो अभियानमा जाँदा पनि उहाँहरूले दुवै पक्षको कुरोहरू लिएर जानुभयो। तर सबैभन्दा पोजिटिभ पक्ष चाहिँ के थियो भने जुन 16-17 वर्षको जनप्रतिनिधिविहीन भएको अवस्थामा 5 वर्षको कार्यकाललाई उहाँहरूले सन्तुष्टि रूपमा लिनुभएको छ। हस्, धन्यवाद। हस्, धन्यवाद। हामी वीरेन्द्र मतदान केन्द्रमा छौँ, भद्रपुर 7। यहाँ वडाध्यक्षका प्रत्याशी पुष्पलाल राजवंशी हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। के छ अहिलेको अवस्था? अहिलेको अवस्था ठिकै छ, राम्रै मत खसिरहेको छ। के छ तपाईँको एजेन्डा अनुमोदन हुन्छ? अनुमोदनै हुन्छ, फिक्सै हो। भोटरले तपाईँलाई विश्वास गर्छ? गरेको, पहिलेदेखि नै आएको गरेर। के छ अब तपाईँको नयाँ सेवा प्रवाहको सोच के छ? आफ्ना मतदातालाई केही भन्नु छ भने भन्नुहोस्। मतदाताहरूलाई भन्न मैले उहाँहरूले चाहेको सकेसम्म सहयोग गर्नेछु। अहिलेसम्म कति के कस्तो अवस्था छ आफ्नो बारेमा?
अहिलेको लागि मेरो चाहिँ ठिकै छ, किनकि म सर्वहारा नेतृत्व हो, नेता हो, त्यही भएर अहिलेको लागि म राम्रै विश्वास छ। जनताले विश्वास गर्छ जनताले। हस् त। मतदानका लागि मतदान स्थल आउनुभएको एकजना मतदाताको गुनासो छ, उहाँ केही शब्दमा सुनौँ। हजुरलाई के भयो? मेरो चाहिँ अब 2 वर्ष 3 वर्ष यतिकै गर्दा हुँदैन। 2 वर्ष 3 वर्ष भयो मैले भोट दिएको होइन। अहिले चाहिँ यहाँनिर अब यहाँ जाँदाखेरि ऊ त्यहाँनिर नाम हेर्नु भन्नुभयो, त्यहाँ बाहिरतिर सबै नाम हेरेँ, त्यहाँ पनि छैन भन्नुभयो। त्यहाँकोले फेरि भित्र पठाउनु भयो, भित्र गएर हेर्नु भनेर भन्नुभयो। भित्र हेरेँ त्यहाँ पनि छैन। अनि उता एकजना सरकोमा जानु भनेर भन्नुभयो। त्यो सरकोमा पनि जाँदाखेरि अब तपाईँको यहाँ नाम छैन, नाम नभए के अरे नाम थियो र यो कार्ड थिएन भने दिन पाइन्थ्यो। अब तपाईँले को यहाँ नामै छैन भनेदेखि पाइँदैन भनेर भन्नुभएको छ। अब फेरि एकजनाले चाहिँ अब नागरिकता लिएर आउनु बा हुन्छ कि पनि भन्नुभएको छ। अब म नागरिकता भनेपछि तपाईँको मतदाता नावलीबाटै नाम काटिएको अवस्था? त्यही हो, छैन। अब यसको के तपाईँले विगतमा त भोट हाल्नुभएको थियो नि? मैले यहाँ हालेको यो वीरेन्द्र स्कुलमा 2-3 वर्ष भइसक्यो मैले हालेको। 2-3 पटक भयो। यसपटक भेटिएन? यसपटक भेटेन। के हो म त केही बुझ्नै सकेको छैन। अब नागरिकता ल्याउनु भनेर नागरिकता ल्याउनु भन्नुभएको छ। नागरिकता ल्याएर अब बा हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा छैन। हस्, धन्यवाद। निर्वाचन आयोगकै कारणले समस्या भएको भन्ने यो त यसो हेर्दाखेरि त त्यही नै हो नि त सर। अब निर्वाचनकै मिस्टेक जस्तै लाग्यो है। हस्। हामी निर्वाचन अन्तर्गत कचन कवल आइपुगेका छौँ। नेपालकै होचो भूभाग भनेर चिनिएको ऐतिहासिक स्थल र हामीसँग अहिले यही गाउँपालिकाको नेतृत्व गरिरहनुभएका निवर्तमान गाउँपालिकाका अध्यक्ष तथा अहिलेका प्रत्याशी उम्मेदवार पनि हुनुहुन्छ। अन्जारा आरामसँग उहाँ हामी केही कुरा गरेर राख्न छौँ। हजुरलाई स्वागत छ। धन्यवाद। विगत र अहिलेको निर्वाचन के अन्तर पाउनु? विगत र अहिलेको निर्वाचनमा केही अन्तर छ। हेर्नुहोस् के छ भने जनता सचेत भएको छ अहिले र जनतालाई अझै सचेत गर्न जरुरी पनि छ। अब हजुर तपाईँले अघिल्लो पटक त निकै बहुमतका साथ अगाडि बढ्नुभएको थियो, अहिले के छ अवस्था? अहिले पनि अवस्था नराम्रो छैन, किनकि कचन कवललाई हामीले जुन अविकसित एउटा गाउँपालिकाबाट अहिले विकास उन्मुख गाउँपालिकामा अगाडि बढाएका छौँ। एउटा नमुना गाउँपालिकाको रूपमा अहिले देखा परेको छ। त्यो कारणले अहिले एकदमै माहौल राम्रो छ। रापरपाको फेरि पनि बहुमत आउने सम्भावना छ। तपाईँले विगतमा आफूले गरेका बाचा पुरा गर्न सक्नुभयो भएन? एकदम गरेको छु होइन। जनतालाई मैले बोलेका बाचाहरूमध्ये पनि 2-4वटा नयाँ कामहरू पनि गरेर देखाएको छु, जुन जनताले प्रत्यक्ष लाभ लिइरहेको छ। इक्जाम्पलको लागि यहाँ सर्पको बिगबिगी भएको स्थान हो। यहाँ हामीले सर्पदश केन्द्र स्थापना गरेर जनतालाई प्रत्यक्ष मानवीय क्षतिबाट बचाएका छौँ। त्यो कारणले यहाँ एकदमै विकास निर्माण लगायत सेवा उत्पादन वातावरण रीतिरिवाज लगायतका सबै चौतर्फी विकासहरू माथि उठेको छ। र अब फेरि पनि जुन हाम्रो गाउँपालिकाले बनाएको एउटा गुरुयोजना छ, फेरि पनि यहाँका जनताले राप्रपालाई नै बहुमत दिने मैले सङ्केत पाइसकेको छु। त्यो कारणले यो गाउँपालिका 2-4 वर्षमै एउटा नमुना गाउँपालिका बन्ने मैले चाहिँ एउटा सोच राखेको छु। तपाईँले यो पटक नयाँ कुरा चाहिँ के थप्नु भएको छ विगतभन्दा? अहिले मैले किसानहरूको लागि बजेटको 25% रकम कृषिमा छुट्याउने र बजेटको 15% रकम स्वास्थ्यमा छुट्याउने र बजेटको बाँकी रकमलाई चौतर्फी विकासमा अगाडि बढाउने, उत्पादनमा, रीतिरिवाजमा, सेवामा, वातावरणमा, पर्यटनमा लगाउने हाम्रो उद्देश्य रहेको छ। जस्तै अलिक शिक्षा चेतनाको स्तर कम भएको मानिन्छ यो क्षेत्रलाई, तपाईँले त्यसको लागि चाहिँ नयाँ के ल्याउनु? एकदमै शिक्षा त हामीले एकदमै निरन्तरता दिएका छौँ। शिक्षालाई गुणस्तरीय शिक्षाको लागि हामीले महत्त्वपूर्ण योजनाहरू सञ्चालन गरेका छौँ, जसमा शिक्षकहरूले ट्रेनिङ दिलाएर गुणस्तर शिक्षाको लागि अगाडि बढाएका छौँ। भने नेपालमा खास गरेर शिक्षाको चाहिँ मूल 2 किसिमले शिक्षाको यहाँ नीति छ, सैद्धान्तिक शिक्षा र प्राविधिक शिक्षा। खास गरेर कचन कवलमा अब प्राविधिक शिक्षा लागू गर्ने मेरो महत्त्वपूर्ण रोल रहनेछ। अब तपाईँले उठाएको एजेन्डा पास हुन्छ त यो पटक? एकदमै हुन्छ। हेर्नुहोस्, कचन कवलवासी एकदमै सचेत भइसकेको छ।
योभन्दा अगाडि कचनकवलको के अवस्था थियो र अहिलेको अवस्था हेरेर कचनकवलवासीहरूले अहिले पक्कै पनि फेरि राप्रपालाई मत दिनुपर्छ भन्ने मानसिकता बनाइसकेको मलाई लाग्छ भोलिको रिजल्ट राप्रपाको फेरि पनि बहुमत आउँछ। हस्, धन्यवाद। धन्यवाद। हामी कचनकवलको लक्ष्मीप्रसाद माध्यमिक विद्यालय केन्द्रमा आइपुगेका छौँ। यहाँ केही मतदाताहरू मतदानका लागि लाइनमा हुनुहुन्छ, उहाँसँग केही कुरा गर्न चाहन्छु। तपाईँहरू मतदानको लागि लाइनमा बस्नुभयो? के छ तपाईँहरूको अहिलेको यो मतदानको अवस्थाको बारेमा अलिकति बताइदिनु। त्यस्तो त कसै के बताउनु खोइ। तपाईँ विगतमा पनि भोट हाल्नुभएको थियो कि पहिलोपटक? टाइम हो। जस्तै तपाईँ चाहिँ यो भोट हाल्न आइरहँदाखेरि कस्तो अनुभव हुँदैछ? धेरै गर्मी भइरहेछ के घर जान मन लागिरहेछ मलाई त। भनेपछि भोट हाल्न केही रहर छैन कि? केही हुने त होइन, किन हाल्नु? केही हुँदैन भनिसकेपछि फेरि लाइनमा लाग्नु भएको छ? हाल्नै पर्ने अरे नहाले पनि अब खोइ के अरे आफ्नो मन परेको प्रतिनिधिलाई भोट हाल्न पाइन्छ भने रमाइलो लाग्छ। आफ्नो मन परेको तपाईँले जित्नेलाई छान्नु भएको छ कि हार्नेलाई? जित्नेलाई नै छान्नु हो। जित्नेलाई नै हो। आफ्नो मनमा जित्छ भने चाहिँ अब के हुन्छ? विगत र अहिलेमा के अन्तर पाउनु भएको छ यहाँ गाउँपालिकामा? केही छैन, केही छैन, केही पनि छैन। झन् उयो आइरहेका उम्मेदवारहरूले उठाएका कुराहरूमा तपाईँ के सहमत असहमत? खै अब त्यस्तो त के भन्नु खै। हस्, धन्यवाद। हामी निर्वाचन अन्तर्गत कचनकवल 2 का एकजना उम्मेदवार हुनुहुन्छ धनबहादुर गुरुङ, उहाँसँग केही प्रतिक्रिया लिन खोज्दैछौँ। तपाईँ अघिल्लो पटक पनि जनप्रतिनिधि हुनुहुन्थ्यो, यसपटक र अघिल्लो पटक के अन्तर पाउनु? पहिलेको भन्दा यसपालि निकै गाह्रो र निकै साह्रो भयो भोट माग्नु चाहिँ, किनकि पहिलेको अब लहर भनेको अब 2074 सालमा हाम्रो पहिलो चुनाव भएकोमा त्यतिखेर त त्यति थाहा थिएन हामीलाई, रै पनि कुद्यो। तर त्योभन्दा बढी अहिले मिहिनेत हामीले गरेका छौँ कचनकवल 2 नम्बर वार्डमा। अहिले तपाईँहरूले उठाएको मुद्दा अनुमोदन हुन्छ 2 मा? यसपालि जुन मुद्दा हामीले लिएको छौँ नि, यसपालि हाम्रो पहिलेको भन्दा त धेरै राम्रो नै हुन्छ भन्ने विश्वास छ। तपाईँ आफै पनि जनप्रतिनिधि, विगतमा गरेका कामहरू जनपक्षीय थिए या थिएनन् भन्ने कुरा अब अहिले कस्तो मूल्याङ्कन होला? पहिले त अब हामीलाई गाह्रै थियो, बजेट 2 नम्बर वार्डलाई धेरै कम्ती। अब हाम्रो माथि राप्रपा अन्जर आलमज्यूले उहाँ सत्ता एउटा गर्नुभएको थियो। हाम्रो चाहिँ 2 नम्बर वार्डमा 4 जना एमालेको र म एक्लै नेपाली काङ्ग्रेसको भएको नाताले गर्दा हामीलाई चाहिँ पहिलेको चुनावको जुन बजेटहरू अरू वार्डभन्दा धेरै कम्ती दिएकोले गर्दाखेरि हामीलाई चाहिँ धेरै काम गर्न साह्रो भएको थियो। त्यो साह्रो भएको उसले गर्दाखेरि जनताको मन जुन बजेट अनुसारको भन्दा के अरे जनताको मन चाहिँ हामीले लिन त्यति सकेको थिएनौँ। र पनि हामीले पहिलेको के अरे यो चुनाव 74को चुनावमा हामीले जे जस्तो बजेट ल्याए पनि जनताहरूलाई चाहिँ खुसी नै राखेको थियौँ। तर त्यो विगतको सम्झनाले गर्दाखेरि 2 नम्बर वार्डको जनताले धेरै दुःख पाएको थियो र अहिले चाहिँ हाम्रो हामीले सोचेको भन्दा राम्रो छ। यसपालि पहिलेको सरकारलाई फ्यालेर अहिले नयाँ सरकार निकाल्ने हाम्रो योजना छ। भनेपछि यसपालि तपाईँहरूले नयाँ कुरा के राख्नुभएको छ आफ्नो उम्मेदवारीको क्रममा? हामीले हाम्रो माथि अब हाम्रो सरकार बन्यो भने हामीले कृषिलाई बढी ध्यान दिने, जसको के अरे बिजुलीको पोलहरू छैन त्यहाँ पुर्याइदिने र बाटोघाटो भनेको जुन गिटी लागेको बाटोमा साइडमा हामीले डम्पिङ बनाइदिने भन्ने एकदम त्यो हामीले राखेको छौँ। र त्यसमा जुन गरिब दुखीहरूलाई जुन टोयलेटको व्यवस्था अस्ति भोट माग्दाखेरि हामीले जति गरेको थियौँ पहिले धेरै टोयलेटहरू रहेन रहेछ त्यसको लागि। र अर्को कुरो जुन गरिबहरूले जुन 50,000 को जुन टिन भन्ने एउटा गाउँपालिका एउटा सरकारले योजना हाम्रो वार्डलाई 30-35 वटा त दिन्थे। तर हामीले जुन हाम्रो 2 नम्बर वार्डमा 10 वटा टोली छ, त्यो टोलीले छानेर हामीले जुन ल्यायौँ, त्यो ल्याएर हामीले छानबिन गरेर 30-35 वटा हामी गाउँपालिकामा पठाउँथ्यौँ। तर हामीले हालेको चाहिँ हामीले जुन मान्छेको नाउँले दियौँ त्यो मान्छेको नाउँले नभएर जसको चाहिँ 2-2 बिघा जग्गा छ, 2.5 बिघा जग्गा 5 बिघा जग्गा हुने मान्छेलाई दे
र जसले नेपाली के राप्रपाको टिकट काट्यो त्यसलाई दे रातरात त्यो खालको भएको छ। एकदम गरिब दिनलाई केही पनि पाएको छैन, हामीले पाएको छैन। यसपालि चाहिँ हाम्रो सरकार भयो भने चाहिँ सबभन्दा पहिले हामी गरिब दुःखीलाई अगाडि बढाउनेछौँ भन्ने। तपाईँ अब विभेद रहित सेवा दिन सक्षम हुनुहुन्छ? एकदम। हामी 2 नम्बर वार्डका जनतालाई हामीले खुसी बनाएको छौँ। थोरै बजेट हुँदा पनि धेरै खुसी बनाएको छौँ हामीले। र हामी अब त्योभन्दा बढी हामी धेरै जनताहरूको काम गर्नेछौँ। पछि अब विजय, अब अहिले त विजयको ऊ छैन, अब विजय भइसकेपछि हामीले सोचेको भन्दा बढी नै हामी काम गर्छौँ विगतको भन्दा। हस्, धन्यवाद। हस्। यसै गरी 2 नम्बर वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ सुरज कुमार भट्टराई, उहाँलाई आफ्ना विचार, आफ्ना कार्यक्रमको बारेमा केही भनिदिनुहुन्छ कि? यो आज भइरहेको निर्वाचनमा अहिलेसम्मको परिणाम हेर्दाखेरि नेपाली काङ्ग्रेसको अग्र स्थानमा छ र आगामी दिनमा निर्वाचित भएको खण्डमा यस कञ्चनकवल गाउँपालिका वार्ड नम्बर 2 को समग्र सबै क्षेत्रको विकास गर्ने प्रतिबद्धता जनाउँदै यो निर्वाचन सौहार्दपूर्ण सम्पन्न होस्। जय देश, जय नेपाल। तपाईँले यो पटक के कार्यक्रम राख्नु भएको छ त्यस्तो? अब तपाईँ नयाँ नै हुनुहुन्छ, किनभने अगाडि निर्वाचित हुनुभएको थिएन। त्यो अब के कार्यक्रम राख्ने भन्ने कुराहरू त अहिले हामी स्थानीय तहको पालिकाभित्र पुगेका छौँ। त्यहाँ पुगिसकेपछि नियमावली कानुन हेर्ने हो र नियमावली कानुनअनुसार कुन शीर्षकमा बजेट आउँछ, त्यो बजेट कहाँ कसरी लागू गर्ने हो भन्ने कुराहरू त्यस पछाडि मात्रै तय हुन्छ। अहिले म भन्न सक्दिनँ, तर आएको बजेटलाई सही तरिकाले सदुपयोग गर्ने मेरो अटोट छ। तपाईँको एजेन्डा अनुमोदन हुन्छ यसपालि? एजेन्डा हुनसक्छ, हुन्छ। यसमा ढुक्क हुनुहुन्छ। हस्, धन्यवाद। हामी मतदाताकै लाइनमा छौँ, कञ्चनकवल 2 का। के भन्नुहुन्छ मतदाता, सुनौ। तपाईँ यो मतदानको लागि लाइनमा बस्नुभएको छ, के छ तपाईँका आफ्ना विचारहरू केही राखिदिनु? विचारहरू त के भन्नु र, कहिले हाम्रो गाउँमा अब जितेर जानुहुन्छ, यसरी आउँछु भन्नुहुन्छ, कहिले आउनु हुँदैन नेता जितेर गएपछि। त्यही हो नि, अब हामीलाई गुनासो त्यही छ नि, कहिले आफ्नो बाटो बनाइदिँदैनन्, कहिले गरिब दुःखी हेर्दैनन्। अघि भन्नुभयो नि एकजना त्यहाँनिर दाइले, उठ्यो दाइले, तर होइन, त्यो जितेर गएपछि कहिले आउनुभएको छैन। म उसकै छेउमा पनि भन्छु। तपाईँ विगतमा जित्नेहरूले तपाईँको गाउँघरमा आएनन् भन्ने गुनासो, यसपालि तपाईँ के अब नयाँ उम्मेदवार छान्ने सोचमा हुनुहुन्छ? अब लागेको बानी त पहिलादेखि नै त्यही छ, अब कसरी हात जाँदैन होला नि त। अब तपाईँको के छ इच्छा आफ्ना? के छ र गाउँघर राम्रो बनाइदिनु, दुःख गरिबहरूलाई हेरिदियोस्, हाम्रो लागि चाहिँ त्यही हो। आज के खाउँ भोलि के खाउँ भन्ने छन् कतिजना, कहिले हाम्रो गाउँमा आउँदैनन्। त्यही हो ठुलो कुरा चाहिँ, त्यही हो हाम्रो धेरै गुनासो चाहिँ। हामी सबै मिलेर टोलमै छौँ नि त, एक कट्ठा होला, त्यो कहिल्यै आउँदैन। जितेर जान्छ, उतै जान्छ, उतै जान्छ, आउँदै आउँदैन। हस्, धन्यवाद। तपाईँले महिला सदस्यमा उम्मेदवारी दिनुभएको छ, के छ तपाईँको वडामा, तपाईँ के गर्छु भन्ने लागेर आउनुभयो? जनताको सेवा गर्छु, मैले सक्ने जति उहाँको सेवा गर्न सक्छु, म उहाँको साथ दिन्छु होइन। अब उहाँ वाडामा जानुहुन्छ, कुनै उहाँहरूको सहयोग पुग्दैन, उहाँहरूले कसैको साथ पाउनुहुन्न, म उहाँहरूको साथ दिन्छु। मलाई त्यति भरोसा छ, उहाँहरूले बोलाएको ठाउँमा म पुग्छु। उहाँहरूको अब म भन्न सक्दिनँ त यो काम गर्छु त्यो काम गर्छु, त्यो हाम्रो नेपाली काङ्ग्रेस टिमले विजय भयो भने हामी त्यो काम गरेर देखाउँछौँ। एउटा जे भए पनि राप्रपाको सरकारले सरकार दियौँ, राप्रपाको सरकारले चलाउन सकेन, राम्रो गर्नु भएन। हामी नेपाली काङ्ग्रेसले जे सोच्दा पनि हामी जे भए पनि हामी चाहिँ 2 नम्बर वार्ड कञ्चनकवल अब जे भयो भने हामी राम्रै बनाउन कोसिस छौँ। हामी नेपाली काङ्ग्रेस हिजोसम्म पनि विजयको कुरै नै राम्रो छ, हामी बहुमतको छ, राम्रै हुन्छ जस्तो पनि लागिरहेको छ। तपाईँ विगतमा जनप्रतिनिधि हुनुहुन्थ्यो, अब अहिले नयाँ आउनुपर्छ, के छ तपाईँको नयाँ कार्यक्रम? नयाँ कार्यक्रम त अहिलेसम्म त्यस्तो होइन। उहाँहरूले अब मलाई जनताले चाहनुभयो, अब मैले उम्मेदवारी भएँ, अब जनताले अब जनताको सहयोग गर्छु म। हस्, धन्यवाद। मतदान स्थलमै रहनुभएका हाम्रा शिक्षासेवी जीवन भट्टराई हुनुहुन्छ, उहाँसँग पनि केही कुरा बोल्न चाहन्छु। तपाईँ आफ्ना बारेमा अलिकति?
म यसै विद्यालयको शिक्षक अब म रिटायर हुन नजिक भएको हुनाले यो वर्ष चाहिँ मतदान केन्द्रमा नगइकन आफ्नै गाउँठाउँमा स्वयंसेवकको भूमिका निर्वाह गरिरहेको छु। बिहान मौसमको कारणले केही कठिनाइ भए पनि अहिले चाहिँ उल्लेख्य मात्रामा मतदाताहरू यो मतदान केन्द्रमा उपस्थित हुनुभएको छ। सायद अब मौसम राम्रो भयो भने 1-1.5 घन्टामा यहाँको मतदान कार्य लगभग 50-60% भन्दा माथि जान्छ भन्ने हाम्रो अनुमान छ। विगतको निर्वाचन र अहिलेमा के अन्तर पाउनु? विगतको भन्दा अहिले निर्वाचन केही फरक छ। मतदाताहरू सचेत हुनुभएको छ र विशेष गरी यो स्थानीय तहको स्थानीय सरकारको छनौट गर्नुपर्ने भएको हुनाले यहाँ अलिकति चाहिँ के छ भने 60 ठाउँमा चुनाव चिन्हमा मतदान गर्नुपर्ने हुँदा केही मतहरू चाहिँ बदर हुने सम्भावना हामीले देखिरहेको छ। किनभने योग्य मत होइन, एउटै पार्टीको भन्दा पनि योग्य उम्मेदवारलाई भोट हाल्ने देखिरहेको छ। त्यसैले तलमाथि हुँदा केही मतपत्रहरू बदर हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। विगत र अहिलेमा केही परिवर्तन आउला जस्तो छ? पक्कै पनि परिवर्तन हुन्छ। अब विगत गरी यो गत 5 वर्षको जुन सरकार थियो, अब नेपालको सन्दर्भमा सरकारहरूले सत्तामा पुगेपछि जुन एउटा बाचा कबुल गरेका थियो त्यो कबुल अनुसारको काम गर्न नसक्दाखेरि मान्छेले अर्को विकल्प खोज्नुपर्ने अवस्था चाहिँ देखिएको छ। हवस्, धन्यवाद। भाइ भित्र सिधै भित्र हामी मतदान अन्तर्गत हामी आज भद्रपुर 8 स्थित रङ्गशाला मेची रङ्गशाला केन्द्रमा आएका छौँ। वडाध्यक्षका प्रत्याशी जगदीश जोशी हामीसँग हुनुहुन्छ। उहाँले आफ्ना केही कुराहरू राख्दै हुनुहुन्छ। तपाईँको आफ्नो उम्मेदवारीको बारेमा अलिकति। धन्यवाद। मेरो उम्मेदवारी भनेको चाहिँ म चाहिँ नेकपा एमाले को पार्टीबाट यस भद्रपुर नगरपालिका 8 को वडाध्यक्षको उम्मेदवार म जगदीश जोशी र म उम्मेदवार हुनुको कारण म 2054 सालमा पनि म यस भद्रपुर नगरपालिका वडा नम्बर 5 को वडाध्यक्ष पनि भइसकेको र त्यस मेरो कार्यकालमा 54 देखि मैले 59 सालमा कार्यकालमा जनताहरू श्रमजीवी गरिब र शोषण पीडित र मैले चाहिँ एउटा चाहिँ सुकुम्बासीदेखि लिएर चाहिँ उहाँहरूलाई जग्गादेखि लिएर हरेक किसिमका नागरिकताको समस्यादेखि लिएर उहाँहरूको चाहिँ कृषिदेखि लिएर चाहिँ उहाँहरूलाई चाहिँ मैले बसोबासदेखि लिएर हरेक कुराहरू मैले चाहिँ उहाँहरूको घर दैलोमा वृद्ध भत्तादेखि लिएर हरेक किसिम चाहिँ मैले घर दैलोमा गएर सेवा गरिसकेको छु र मैले आज पुनः फेरि मलाई चाहिँ हाम्रो पार्टी नेकपा एमाले पुनः गरेर चाहिँ मलाई मूल्याङ्कन गरेर यस चाहिँ 79 सालको चाहिँ निर्वाचनमा मलाई वडाध्यक्षको चाहिँ पद मलाई पार्टीबाट चाहिँ उठाएको छ र म निश्चित नै जनताहरूको घर दैलो र म चाहिँ घर दैलोमा गएर मैले चाहिँ कन्टिन्यू म 54 देखि लिएर अहिलेसम्म हालसम्म मैले जनताको परेका समस्याहरू हरेक किसिमका बाधा विघ्न सङ्घ संस्था जस्तै खानेपानीमा पनि दुईपल्ट मैले कोषाध्यक्षको भूमिका अत्याधिक मतले मैले विजय पनि 2 कार्यकाल वडाध्यक्ष नै मैले जितिसकेको छु र अहिले पनि म चाहिँ जितको उन्मुखमा म अब यो अन्तिम चरणमा आजको मतदान भइरहेको छ। लगभग सकिनु आँटिसकेको छ। म आज पनि म चाहिँ केही मत अथवा धेरै बहुमतले म पक्कै नै म जित्छु भन्ने मलाई भइरहेको छ, आभास आइरहेको छ। जनताको माया र स्नेह मलाई आज म यहाँ चाहिँ आएका धेरै खुसी र उमङ्गन किसिमले ल बधाई तपाईँलाई भनेर धेरै आइरहेको छ। म जित्ने निश्चितै पक्कै नै मलाई लागि नै रहेको छ। मत हो जनताहरूले यो बक्सामा चाहिँ खसाल्दैछ लगभग तपाईँको 75% अब 25% मात्रै बाँकी होला। म चाहिँ एकदम पुरा मैले चाहिँ जित्छु भन्ने मैले आशा लिएर म उल्लङ्घको साथ चाहिँ म चाहिँ मतदान गरिरहनु भएको छ। तपाईँलाई जिताउँछु हुन्छ। अब हामी चाहिँ उ गर्छौँ जनताको चाहिँ सेवा गर्ने, तपाईँलाई नै हामी जिताउँछु भनेर चाहिँ जनताहरू लागि परिरहनु भएको छ। तपाईँको एजेन्डा के थियो र यो पास हुन्छ भने तपाईँलाई विश्वास कसरी भयो? मेरो एजेन्डा भनेको त सबभन्दा घाँस बाँस जनताका
चाहिँ अहिले आएका चाहिँ उहाँहरूका चाहिँ शिक्षा, कृषि, ज्येष्ठ नागरिक, एकल महिला र अहिले जस्तै अब हाम्रो मेरो एजेन्डा भनेको यो जिपी भवन अहिले हाँसिरहेको छ, यसलाई पनि यो हाम्रै वार्डमा पर्छ, यसलाई पनि म पूर्ण गरेर आवाज उठाएर अरू कहाँ जानुपर्ने छ म जाने नै छु। जस्तै यहाँ महेन्द्र पार्क छ, मेची रङ्गशाला छ, यो हालत छ। हाम्रै वार्डमा चाहिँ मेची हस्पिटलमा चाहिँ अहिले चाहिँ त्यो चाहिँ हाम्रो स्वास्थ्य बिमाको उसले चाहिँ दुःख वृद्धहरूले एकदम लाइन बसेर त्यहाँ चाहिँ भयङ्कर एकदमै दुःख गरेर त्यो दुःखलाई चाहिँ म पनि सरल किसिमले त्यसलाई पनि निदान गर्नेछौँ। जस्तै यहाँ हाम्रा डुबानहरू छ, फुलबारी बस्ती डुबान छ। अब तपाईँ गणेश मन्दिरदेखि लिएर तपाईँ त्यो तल हाम्रो त्रिभुवन स्मारक त्यहाँ पनि डुबाउ छ। यी रङ्गशाला मेचीदेखिको यो लिएर सावित्री सेठको यो उसमा पनि डुबाउँछ। हरेकका बाटोहरू अधुरा बाटोहरू भएका चाहिँ उहरूलाई चाहिँ रहेका हरेक कामहरूलाई बाँकी अधुरा कामहरूलाई म पक्कै नै निरादन र जनताहरूसँग सरसल्लाह र टोल कमिटीदेखि लिएर सम्पूर्ण चाहिँ वडावासीहरूसँग सरसल्लाह गरेर आएका बजेटहरूलाई म एकदम चाहिँ पारदर्शी तरिकाले म काम गरेर जाने दृढताका साथ म अघि बढिरहेको छु। तपाईँ त्यसो भए जित्छु भन्ने विश्वासमा हुनुहुन्छ? म एकदम विश्वासमा, मलाई जनताले अहिले पनि ल जित्नुपर्छ भनेर बधाई दिएर चाहिँ माया एकदम स्नेह र माया चाहिँ मेरो 8 नम्बरको जनताहरूले मलाई गरिरहनु भएको छ। त्यो माया र स्नेहलाई म कदाचित छैन, त्यसलाई चाहिँ म कुठाकार दिने छुइनँ। मैले चाहिँ कस्तो मान्छेलाई भोट दिएँ भन्ने म त्यसरी चाहिँ मेरो जनता मेरो 8 नम्बरवासीहरूलाई म त्यसरी चाहिँ उ गर्ने छुइनँ र म चाहिँ राम्रो काम र एउटा चाहिँ सर्वसुलभ तरिकाले उहाँहरूलाई चाहिँ हँसिलो मुहार गरेर हँसिलो बनाएर सेवा सुविधाहरू एकदम भान जनताले चाहिँ जनप्रतिनिधि हो भन्ने किसिमको भान दिलाउन म चाहिँ चाहिरहेको छु। हस्, धन्यवाद। धन्यवाद, नमस्कार, धन्यवाद। हामी यो चाहिँ भद्रपुर नगरकै नमुना मतदान केन्द्र हो। यहाँ महिला सुरक्षाकर्मीदेखि कर्मचारीसम्म महिला भएको केन्द्र र यो विगतको निर्वाचनमा पनि यो केन्द्रलाई महिला मैत्री नै बनाइएको थियो। यो पटक पनि महिलाहरूकै हामी सहभागितामा यो निर्वाचन भइरहेको देख्दैछौँ र हामी अब सहभागी भएका केही मतदातासँग कुरा गर्न चाहन्छौँ। मत दिन लाइनमा रहनुभएको मतदाता हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्दैछौँ। हजुर नमस्कार। नमस्कार। तपाईँ अब विगतमा पनि मतदान गर्नुभएको होला, के छ अब यसको आफ्ना अनुभव? विगतमा पनि गरेको, अब गर्नै पर्छ, यो आफूले पाउने अधिकार हो। 5 वर्षमा छानिने प्रतिनिधि, अब यसपालि पनि त्यसै गरी दिने हो भोट। विगत र अहिले के अन्तर पाउनु? त्यस्तो खासै अन्तर छैन। के यहाँ लाइनमा बसेको अन्तर कि के को अन्तर? होइन, अब लाइनमा बस्ने अथवा यो भोट दिँदाखेरिको समस्यादेखि लिएर अथवा आफूले पाएको सेवा सुविधाका कुरामा पनि? सेवा सुविधा त अहिले यहाँ नकहौँ, अब भोट दिएको त उस्तै नै हो समस्या। सेवा सुविधा त अब के भन्नु र अहिले अब जस्तै तपाईँ अब के नयाँ पन आउनुपर्छ भन्ने सोचमा हुनुहुन्छ या परम्परागत रूपमै चलिरहोस् भन्ने? नयाँपन आए, देश विकास गरे, अझै प्राविधिक तरिकाले अथवा नयाँ तरिकाले देश विकास गरे हामी अझै खुसी हुन्थ्यौँ, त्यही चाहना छ। हस्, धन्यवाद। धन्यवाद। हामी चाहिँ महिलाहरूले सञ्चालन गरेको मतदान केन्द्रमा छौँ। यहाँ महिला मैत्री मतदान केन्द्र पनि भनिन्छ। सहभागीको अवस्था हेर्दा पनि महिलाकै बढी देखिन्छ। अब केही हामी यहाँ सहभागीलाई सोध्न चाहन्छौँ, तपाईँलाई अहिले मतदानका लागि आउँदा कस्तो हुनु? खोइ कस्तो अनुभव भन्नु र, अब ठिकै राम्रै छ। विगत र अहिले के अन्तर पाउनु मतदान? विगतको 5 वर्षको कुरो त बिर्सिहाल्यो नि। होइन, अब जस्तै तपाईँ योभन्दा अगाडि अलिक सजिलो थियो, अहिले अप्ठ्यारो भयो अथवा त्यस्तो केही? पहिले चाहिँ बरु अलिक सजिलो थियो, आज चाहिँ लाइन धेरै लाग्नुपर्ने भयो। अलिक सहभागिता बढेको? खै पुरुष त आदि पनि छैनन्, सबै विदेश। तपाईँलाई अब के नयाँपन आउँछ जस्तो लाग्छ कि अथवा परम्परागत शैलीमै चल्छ? समयले बताउँछ, त्यो समयले नि बताउँछ। अहिले त कहाँ भन्न सकिन्छ, भन्न सकिँदैन। हस्, धन्यवाद। अब महिला मतदान केन्द्र भयो भने पुरुष पनि देखिनु भएको छ, उहाँलाई पनि केही सोधौँ। हजुरलाई स्वागत छ हाम्रो। धन्यवाद। विगत र अहिलेमा तपाईँ के अन्तर पाउँदै हुनुहुन्छ यो केन्द्रबाट? यो केन्द्रमा विगतमा पनि यस्तै नै हुन्थ्यो, यसपालि पनि यस्तै नै छ। सबको उत्साह एकदम राम्रो छ, सबैले एकदम मतदानमा राम्ररी भाग लिइरहनु भएको छ, आनन्द आइरहेछ। आज यो व्यवस्थापनमा केही कमी कमजोरी छ या छैन? यहाँ व्यवस्थापनमा राम्रै छ। हुन चाहिँ पानी पर्छ भनेर यहाँ भित्र गरिएको थियो, अहिले अलिक भित्र चाहिँ गर्मी हुने सम्भावना देखियो, घाम लागेर। नभए बिहानको स्थितिमा हेर्ने भने यो एकदम राम्रो व्यवस्थापन गरेको महसुस भएको छ। यो चुनावले उत्साहलाई कायमै राखेको छ। हस्, धन्यवाद। धन्यवाद। हामी भद्रपुर 8 मेची रङ्गशाला केन्द्रमा छौँ। नेपाली काङ्ग्रेसको तर्फबाट वडाध्यक्षका उम्मेदवार रहनुभएका गौरव सुब्बा मनोज हाम्रो समक्ष हुनुहुन्छ। उहाँसँग हामी केही जिज्ञासा राख्छौँ।
दाइलाई स्वागत छ। धन्यवाद। तपाईँ विगतमा पनि जनप्रतिनिधि अहिले पनि हुनुहुन्छ, तपाईँलाई के छ अहिलेको मतदाताको उत्साह? मतदाताको उत्साह बिहान उज्यालो हुनु पाएको छैन। मैले सम्झेको थिएँ बिस्तारै ढिलो आउँछ होला भनेर, तर म आउँदाखेरि अगाडि नै मतदाता जति छन् सबैजना अगाडि लाइन लागेको देखेँ। यो एउटा कस्तो भन्दाखेरि हाम्रो एउटा पर्व हो, यसलाई पर्वको रूपमा सबैले लिएको रहेछ भन्ने बुझ्यो। विगत र अहिलेको निर्वाचनमा के अन्तर पाउनु? अब अहिले यस्तो छ, धेरै वर्षपछि जुन पहिले चुनाव भयो, त्यो चुनाव सकेपछि जुन परिवर्तन आयो 5 वर्षमा, यसले केही न केही परिवर्तन लिएर आयो। त्यो परिवर्तनलाई अब अझ राम्रो मान्छे ल्याउनुपर्छ, राम्रो पार्टी आउनुपर्छ भन्ने मान्यता ल्याउला मानिसमा एकदमै चाहिँ उत्साह देखेँ मैले, र यो उत्साह हुनु जरुरी पनि छ। विगतमा तपाईँले अब नेतृत्व गरिरहँदाखेरि आफ्नो कार्ययोजना पुरा गर्न सक्नुभयो भएन र अहिले नयाँ के ल्याउनु भयो त्यो बारे पनि अलिकति? होइन, सबैभन्दा पहिला सुरुमा थुप्रै कुराहरू सिक्नु पाएँ, मौका पाएँ। अब त्यो सिक्दा सिक्दै पनि त्यो 5 वर्ष बितेको थाहा पनि पाएन, र अब केही कामहरू गर्नु छ, र अब एउटा एक्सपिरियन्स पनि भयो कसरी काम गर्ने भनेर, र जनताको मन जितेर नै र यहाँको चाहिँ समृद्धिको लागि सुखी उयो समृद्धि भन्ने जुन नारा छ त्यो नारालाई पुरा गर्नको लागि चाहिँ जहिले पनि हामी तत्पर छौँ र त्यो गर्छौँ पनि हामी। यो पटक तपाईँको एजेन्डा पास हुने नहुने के छ? अब त्यसलाई अब कसरी लिने होला त्यो चाहिँ अलिकति गाह्रो प्रश्न भयो। एजेन्डा त अब भोलि हामी बहुमतको उसमा आयौँ भने हामीले सोचेको एजेन्डा पास हुन्छ। तपाईँलाई मतदाताप्रति विश्वास छ? 100%। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। हामी निर्वाचन अन्तर्गत भद्रपुर 8 मेची रङ्गशाला मतदान केन्द्रमा छौँ। यहाँ मेयरका प्रत्याशी याम बहादुर लिम्बू सन्तोषज्यू हामीसँग हुनुहुन्छ। उहाँले आफ्ना केही कुरा राख्दैन। तपाईँको उम्मेदवारीको बारेमा अलिकति बताइदिनु। मेरो उम्मेदवारी राष्ट्रिय जनमुक्ति पार्टी चुनाव चिन्हगढबाट उम्मेदवारी दिएको छु, र मेरो उम्मेदवारी किन भन्दाखेरि यो सम्पूर्ण चिजमा व्यथिति देखेर, जस्तो शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, र सरकारले दिएको हरेक क्षेत्रमा हेर्नुहोस्, आफ्नोलाई मात्र चेप्ने, राम्रोलाई होइन, जो गरिब दुखी छ उनीहरूको नाममा आएको अनुदान एउटा धनीले पाउँछ भने यो व्यथितिहरूको निम्ति र सुशासनको निम्ति आज सम्झिनुहोस् त, एउटा जनप्रतिनिधि प्रशासक भएर बाँच्न चाहन्छ। म प्रशासक होइन, एउटा जनप्रतिनिधि यस्तो बन्न चाहन्छु जसले जनताको सेवक भन्ने महसुस गराओस्। यसको लागि मेरो आफ्नो नगरको प्रतिनिधि मात्र होइन, नगरको प्रमुख सेवक, भोलि कुनै दिन जनताले पाउने सेवा र मैले पाउने सेवामा जनताको सेवा गुणस्तरको हुनुपर्छ, मेरो सेवा जनताको भन्दा कम गुणस्तरको हुनुपर्छ, किनकि म जनताको नोकर हुँ, हली हुँ, जनताको सेवाको लागि आएको। यही हो मेरो उम्मेदवारी। तपाईँ चाहिँ अब यो खेलमा नयाँ खेलाडी पनि भनिन्छ, पुराना खेलाडीसँग कसरी खेल्दै हुन्छ? हुन त यो खेलमा म नयाँ खेलाडी भए पनि अहिले चर्चामा आएका 3टा नाम छन् होइन। फेसबुकतिर यसो हेर्छु भद्रपुर नगरवासीको एउटा अब्बल प्रतिनिधि को हो भनेर मेरो नाम त्यहाँनिर आउँदैन त्यो रेसमा, तर पनि म आम जनताको गुनासोलाई सम्बोधन गर्दै हिँड्दाखेरि सम्पूर्ण जनताले के चाहेका रहेछन् भने परिवर्तनको सम्भाग चाहिँ म नै हो भनेर लागि परेको छु, र यो चुनावी रेसमा हजुरले भरे थाहा पाइहाल्नुहुन्छ। मलाई लाग्छ, मलाई विश्वास छ सम्पूर्ण भद्रपुर नगरवासीले मलाई चुनिसक्नु भएको छ भन्ने लाग्छ। धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। हामी मतदान अन्तर्गत हामी भद्रपुर 8 को रङ्गशाला मतदान केन्द्रमा छौँ। यहाँ मेयरका नेपाली काङ्ग्रेसको तर्फबाट मेयरका प्रत्याशी गणेश पोखरेल हुनुहुन्छ। उहाँसँग केही बुझ्न चाहन्छु। यो हजुरलाई यो कार्यक्रम स्वागत छ। धन्यवाद। तपाईँले विगतमा पनि उम्मेदवारी दिनुभएको थियो, अनुमोदन भएन, यसपालिको अवस्था के छ? यसपालि अब परिवर्तनका लागि र हारेर पनि निरन्तर लागिरहेको उम्मेदवार, एउटा निरन्तर जनसेवामा लागिरहेको उम्मेदवारको रूपमा जनताहरूले मलाई चिन्नुभएको कारणले गर्दाखेरि र हामी यो उत्साहजनक गठबन्धनमा पनि चाहिँ सहकार्य गरेर अगाडि बढेको कारणले गर्दाखेरि चाहिँ यसपटक जनताले एकचोटि यो नगरपालिकाको नेतृत्व गर्ने कुरामा अवसर दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु, र सबैतिर पुगेर आउँदा म 24वटा भद्रपुर नगरपालिकाको बुथमा पुगेर आएँ। सबैतिर उत्साहजनक उपस्थिति छ, उत्साहजनक मतदान भएको छ, र सबैतिर राम्रै बुझेको छु। तपाईँले खास आफ्नो उम्मेदवारीका क्रममा उठाएको मूल कुरा चाहिँ के थियो?
हामीले अब अलि परिवर्तित रूपमा नगरपालिकालाई लानुपर्छ, परम्परागत रूपमा नगरपालिकालाई होइन परिवर्तित रूपमा लानुपर्छ। विशेष गरी संविधानले प्रदत्त गरेको शिक्षा र स्वास्थ्यको अधिकारलाई चाहिँ सुनिश्चित गर्ने दिशामा हामीले कार्यदिशा बनाएर जानुपर्छ भन्ने नै प्रमुख मुद्दा थियो। सँगसँगै कृषि, पर्यटन लगायतका विविध विषयहरू लाई चाहिँ मुख्य रूपमा हामीले उठाएका छौँ र मुख्य हाम्रो फोकस चाहिँ नगरपालिकामा भएका फजुल खर्चहरूको कटौती गर्दै शिक्षा र स्वास्थ्यमा बढीभन्दा बढी रकम विनियोजन गरेर त्यो क्षेत्रमा बढी काम गर्ने नै रहेको छ। भनेपछि तपाईँको मुद्दा अनुमोदन हुनुहुन्छ यसपालि? मलाई लाग्छ भद्रपुरका सचेत आदरणीय जनसमुदाय, आदरणीय जनताहरूले चाहिँ अनुमोदन गरिदिनुहुन्छ भन्ने नै लाग्छ। हस्, हजुर, धन्यवाद। धन्यवाद दोर्नाजी। आफ्नो पालिका नचिनेको को चाहिँ हुन्छ कोही चिनेन।